एभोकाडो लगाउने सोचमा हुनुहुन्छ सोचमा हुनुहुन्छ भने अब बाहिर गएर हजुरहरूले नर्सरीबाट 500-600 रुपियाँ प्रति बोट हालेर अब किन्नु पर्दैन. मैले आज हजुरहरूको लागि घरमै हजुरहरू आफै यसको बिरुवा उमार्न सक्नुहुन्छ. राम्रोसँग अन्त्यसम्म हजुरले भिडियो हेर्नुपर्ने हुन्छ र विशेष गरी कलमी बिरुवाहरूलाई 5,000 लिने गरेको पाइन्छ. 3,000-5,000 लिने गरेको पाइन्छ. तर आज मैले हजुरहरूलाई त्यो बिरुवाहरू नर्सरीमा गएर किन्नुभन्दा पनि हजुरहरूले आफैले घरमा उत्पादन गर्न सक्नुहुन्छ बिरुवा, त्यसको बारेमा सबै जानकारी दिन गइरहेको छु. प्रति केजी 400-600 बिक्री हुने यो एभोकाडो हजुरहरूको लागि मैले आज एकदम सजिलो उपाय देखाएको छु. यसरी डिपार्टमेन्ट स्टोरबाट किनेर ल्याउनुहोस्, किनेर यसरी काटेर यसको जुन बिया छ, अब यो बियाहरू हजुरहरूले नफाल्नु होला. प्रायःजसो बाहिर बस्ने जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले त यो एकदम धेरै खाएको पाइन्छ. उहाँहरूले यो दानाहरू नफाल्नुहोस् किनकि यो दानाहरूलाई हजुरहरूले सँगालेर राखेर यसरी 4-5 दिन हजुरहरूले घाममा यसरी सुकाउनु पर्ने हुन्छ. घाममा सुकाइसकेपछि जुन बोक्रा देख्नुभएको छ हजुरहरूले, जुन बोक्रा त्यो त्यसरी आफै निस्किन्छ. हजुरहरूले त्यसरी फाल्दाखेरि पनि हुन्छ र घाममा सुकाइदिनु भयो भने त्यो मजासँग हजुरहरूले केही दुःख गर्नै पर्दैन. मजाले त्यो त्यसको बाहिरपट्टिको जुन बोक्रा छ त्यो बोक्रा निस्किन्छ. बोक्रा निस्किसकेपछि हजुरहरूले एकदम सफा गर्नुपर्ने हुन्छ. त्यो बोक्रा फाल्नै पर्ने हुन्छ यसको बिउको र बजारमा यसको मूल्य 400-500-600 हजुरहरूले किन्न पाउनुहुन्छ. र बोक्रा फाल्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दा त्यो टुट्यो भने त्यो काम नलाग्ने हुन्छ. हेर्नुहोस् है, त्यो टुट्यो भने काम नलाग्ने हुन्छ. त्यही भएर एकदम स्मुथली नरमसँग त्यसको बाहिरको बोक्राहरू हजुरहरूले फाल्नुपर्ने हुन्छ. यसरी बोक्रा फालेर तयार भइसकेपछि हजुरहरूको लागि मैले घरमै पैसा जिरो खर्चमा, हेर्नुहोस् हजुरहरूले यो बोतलहरू छ पानी पिएर फालेको बोतलहरू सँगालेर राख्नुहोस्. यो बोतलहरू नै हामीले यो उमार्नको लागि चाहिँ प्रयोग गर्दैछौँ. र यसरी त्यो बोतलहरूलाई बिचबाट हजुरहरूले चक्कुको मद्दतबाट काट्न सक्नुहुन्छ. जुन मैले साइजहरू हजुरहरूलाई देखाइरहेको छु त्यो साइजमा चक्कुले काट्नु होला. र काटिसकेपछि यो टुथपिन बजारमा पाइन्छ. 10 रुपियाँको किन्नुभयो भने केही नभए पनि 100-150 पिस हुन्छ. र एउटा एभोकाडो उमार्नको लागि जम्मा 3 मात्र टुथपिन चाहिन्छ. र त्यही अनुसार क्यालकुलेसन गरेर हजुरहरूले निकाल्न सक्नुहुन्छ. त्यो हेर्नुभएको छ त्यो जुन खप्टेरो पर्ने खाले अथवा त्यो जुन बिचको भाग छ त्यो बिचको भागलाई चाहिँ नछुनु होला. र यसरी 3 डाइरेक्सनमा जुन हजुरहरूले देख्नु भएको छ त्यसलाई इक्वेल लिनुहोला. जुन बिचको जुन खप्टेरो हुने भाग छ त्यसमा चाहिँ नगोप्नु होला. त्यो बाहेक बाहिरको भागमा गोप्नु होला किनकि त्यसबाट जुन उम्रिँदाखेरि त्यो पिन चाहिँ तल खस्न सक्छ. र यसरी हामीले त्यो पिन राख्नुको कारण के हो भन्दाखेरि त्यसलाई त्यो डब्बामा सजिलैसँग अडाउन सकिन्छ भनेर. र जुन माथिपट्टिको भाग देख्नु भएको छ त्यो माथि नै पार्ने हो. हेर्नुहोस् है, मैले बोतलमा जुन देखाइरहेको छु नि हो त्यसरी नै माथि पार्ने हो. र यसरी सबै जति पनि बिउहरू छ त्यो बिउहरूलाई हजुरहरूले यसरी नै गोपेर 3 टुथपिनहरू युज गर्नु एउटा बोतलमा र यसरी तयार पार्न सक्नुहुन्छ. र हजुरहरूलाई जिज्ञासा लाग्न सक्छ यो कस्तो ठाउँमा हुन्छ, कति हाइटसम्म हुन्छ, कसरी यसलाई लगाउने भनेर. मैले योभन्दा पहिला पनि यसको बारेमा भिडियो बनाइसकेको छु. जति पनि बनाएको भिडियोहरू छ त्यो मैले डिस्क्रिप्सन बक्समा लिङ्कहरू राखिदिनेछु जहाँबाट हजुरहरूले डाइरेक्ट क्लिक गरेर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ. र यसरी बोतलहरू फालिएको बोतलहरू युज गरिरहेछौँ. हामीले जम्मा किनेका छौँ टुथपिन र हजुरहरूले डिपार्टमेन्ट स्टोरबाट किनेको जुन एभोकाडो छ त्यो एभोकाडोको बिउहरू नफाल्नु भनेर सजेस्ट गरेको छु. त्यसलाई घाममा सुकाउनु पर्ने हुन्छ र यसरी तयार पारिसकेपछि हजुरहरूले घाम नलाग्ने भनेको डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा र पानीको मात्रा पनि मैले देखाइरहेको छु. त्यो चुर्लुम्मा डुब्ने होइन, त्यसको जम्मा 3 भाग डुबेको हुनुपर्छ. र यसरी हजुरहरूले घाम नलाग्ने ठाउँमा भित्र राखिदिन सक्नुहुन्छ. र राखिदिइसकेपछि बेला बेलामा यसको पानी तलपट्टि घट्न सक्ने हुन्छ. त्यो घटेको कारणले गर्दा हजुरहरूले यसलाई थपिराख्नुपर्ने हुन्छ. र मच्छर लाग्ने समस्या पनि हुनसक्छ यदि हजुरहरूले कोठाभित्रै राख्नुभएको छ भने. त्यो बेला बेलामा हजुरहरूले फेर्नुपर्ने हुन्छ. र यसरी 1.5-3 महिनाको बिचमा हजुरहरूले यस्तो खाले बिरुवा पाउनुहुन्छ जुन बिरुवालाई हजुरले डाइरेक्ट जमिनमा सार्न मिल्दैन, डाइरेक्ट जमिनमा लगाउन मिल्दैन. र यो लगाउने स्टाइल पनि मैले हजुरहरूलाई देखाइरहेको छु, हेर्नु होला. र यसरी उम्रिन्छ, बेला बेलामा पानी कम भयो भने हजुरहरूले थप्नुपर्ने हुन्छ. र सकेसम्म बिरुवालाई एकदम ठुलो हाइट नबनाउनु होला. ठुलो हाइट बनाएको त्यति राम्रो हुँदैन. र यसरी त्यो बोतलबाट निकालेर हजुरहरूले प्लास्टिक यस्तो खाले फालिएको तेलको प्लास्टिक अथवा अरू कुनैको प्लास्टिक पनि हजुरहरूले युटिलाइज गर्न सक्नुहुन्छ. अथवा
हजुरले छुट्टै मार्केटमा पनि यो सार्ने प्लास्टिकहरू पनि अभाइलेबल हुन्छ र यसरी हजुरहरूले घरमै एभोकाडोको बिरुवाहरू तयार गर्न सक्नुहुन्छ. फर इक्जाम्पल हजुरहरूलाई 400-500 रुपियाँ किलो एउटालाई चाहिँ हजुरले 400-500 रुपियाँ बिरुवा हाल्नु सट्टा 400-500मा एक किलोमा 3-4 बिया हुन्छ र त्यो 3-4 बियाहरू प्रयोग गरेर हजुरले आफैले घरमा यसरी एभोकाडोको बिरुवाहरू उमार्न सक्नुहुन्छ. र हजुरहरूलाई देखाइरहेको छु जुन उम्रेको बिरुवाहरू हामीले यसरी लगाइदिएका छौँ र कति कति डिस्टेन्समा लगाउने भनेर पहिलाको भिडियोमा पनि भनिसकेको छु मैले. यदि हजुरहरूलाई यो भिडियो एकदम राम्रो रहेछ भन्ने जस्तो लाग्यो भने लाइक गरिदिनु होला र अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा हजुरहरूको यस्तै जिज्ञासाहरूलाई मैले पुरा गर्नेछु र आउने दिनहरूमा हजुरहरूका कमेन्टहरूलाई मैले यसरी आन्सरको रूपमा लिएर आउनेछु.